नमस्कार, यहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिलसेना, म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा आज 21 जनाको मृत्यु, 3600 भन्दा बढी संक्रमित थपिए, संक्रमण मुक्त हुनेको संख्या 1,00,000 नाघ्यो। विश्व बैंकको 24 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय, भोलिदेखि क्लिन फिट लागू हुँदै कार्यान्वयन नगरे कारवाही गर्ने चेतावनी। प्रधानमन्त्री ओली लगायतले र प्रमुखसँग भेटेको विषयले नेपाली राजनीति तरङ्गित, छलफलको विषय सार्वजनिक गर्न विज्ञको माग। छिमेकीसँगको तनावका बीच भारतद्वारा मिसाइलको सफल परीक्षण, सुरक्षा क्षेत्रमा थप आत्मनिर्भर बनेको प्रधानमन्त्री मोदीको विश्वास। र युएईमा जारी आइपिएल क्रिकेटमा आज राजस्थान र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै अघिल्लो हारको बदला लिने दाउमा हैदराबाद। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले थप 21 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टा यता 21 जनाको मृत्यु भएको हो। यससँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 812 पुगेको छ। मन्त्रालयका अनुसार आज 3637 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा 1552 जनामा संक्रमण देखिएको छ। काठमाडौँका 1283, ललितपुरका 157 जना र भक्तपुरका 112 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 3215 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 3215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820, प्रदेश एकबाट 9,143। मन्त्रालयका अनुसार हाल देशभर 44,877 सक्रिय संक्रमित आइसोलेसनमा उपचाररत छन्। 290 आइसियुमा रहेका छन् भने 77 जना भेन्टिलेटरमा उपचाररत छन्। मनाङ मात्र संक्रमित शून्य जिल्ला बनेको छ। कोरोना संक्रमण फैलिएसँगै सर्वसाधारण रोग प्रतिरोधक शक्ति बढाउन भन्दै आफू खुसी भिटामिनका चक्की किनेर खान थालेका छन्। तर विज्ञ भने यसरी आफू खुसी औषधि खाँदा अन्य समस्या आउने भन्दै सचेत रहन सुझाव दिन्छन्। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण फैलिरहँदा रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै सर्वसाधारण विभिन्न किसिमका भिटामिन सेवन गरिरहेका छन्। पछिल्लो 2-3 महिना यता यी औषधिको बिक्री अप्रत्याशित रूपमा बढेको विक्रेताहरू बताउँछन्। रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोगी हुने विश्वासमा यसप्रति आकर्षण बढेको उनीहरूको भनाइ छ। मान्छेहरू यो दिनु भनेर आउनुहुन्छ होइन, त्यसले खासै इफेक्ट गर्दैन होला सर। त्यस्तै हो भन्दा नि मान्छेहरूले यसले गर्दाखेरि इम्युनिटी बढ्छ भन्ने कारणले गर्दाखेरि होइन, त्यसको सेल्स राम्रै छ अहिले। भिटामिनले मानव शरीरको रोग प्रतिरोधक क्षमता कायम राख्न सहयोग गर्ने कुरामा द्विमत छैन। तर बिकेको सल्लाह नली प्रयोग गर्दा नोक्सान गर्ने चिकित्सक बताउँछन्। आवश्यकता भन्दा बढी भिटामिनको प्रयोग पनि शरीरका लागि हानिकारक हुने उनीहरूको भनाइ छ। आवश्यक भन्दा बढी भयो भने पक्कै पनि कुनै पनि कुरा राम्रो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यदि प्रयोग गर्नुहुन्छ भने कमसेकम एकपटक चाहिँ उहाँहरूसँग सरसल्लाह लिएर नै प्रयोग खाँदाखेरि चाहिँ राम्रो हुन्छ। कोरोना संक्रमणबाट जोगिने वा मुक्त हुने नाममा लहलहीमा लागेर विभिन्न औषधि प्रयोग गर्नु निश्चय पनि राम्रो होइन। जथाभावी रूपमा आफू खुसी औषधि प्रयोग गर्दा यसले दीर्घकालीन रूपमा गर्न सक्ने असरलाई समेत ख्याल राख्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको करिब 24 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारको प्रवक्ता पार्वत गुरुङले विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी सहयोग स्वीकार गरेको जानकारी दिनुभएको हो। मन्त्री परिषद बैठकले उत्पादनमूलक उद्योगमा नेपाली जनशक्ति र श्रमिकबाट सम्भव नभएका काममा निश्चित मापदण्ड पूरा गरेर
विदेशी श्रमिक ल्याउन अनुमति दिने निर्णय समेत गरेको छ। नेपाली श्रमिकहरूलाई नै पहिलो प्राथमिकता दिने र विदेशी श्रमिक ल्याउनु पर्यो भने पनि त्यसको निम्ति निश्चित मापदण्ड पुर्याएर मात्रै हामीले नेपाली उद्योगहरूको मागको आधारमा हामीले विदेशी श्रमिकहरू ल्याउनको निम्ति अनुमति दिने भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा निर्णय गरेको छ। मन्त्री परिषदले कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गरेको छ। यसले अन्तर्राष्ट्रिय श्रम संगठनको विधान अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। सरकारले भोलिदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। सिंहदरबारमा आज संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिन फिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। उहाँले नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि भोलिसम्म रहेको भन्दै क्लिन फिड पूर्ण रूपमा लागू गर्न आग्रह गर्नुभएको हो। विज्ञापन नियमन गर्ने ऐन 1 वर्ष अघि लागू भएको थियो। यसको ठिक 1 वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले भोलिदेखि विदेशी च्यानल विज्ञापन रहित हुन लागेको हो। मन्त्री गुरुङले क्लिन फिड लागू नगर्ने सेवा प्रदायकलाई कानून अनुसार कारवाही गर्ने चेतावनी दिनुभयो। ७७ कार्तिक 8 गतेदेखि प्रसारण संस्थाले विज्ञापन रहित क्लिन फिड प्रसारण गरे नगरेको सम्बन्धमा निरन्तर अनुगमन हुनेछ। मन्त्रालयका सहसचिव डिल्लीराम शर्माको अध्यक्षतामा विज्ञापन बोर्ड गठन भइसकेको छ। नवगठित विज्ञापन बोर्डले क्लिन फिड लागू भए नभएको सम्बन्धमा अनुगमन गर्न आवश्यक तयारी पूरा गरिसकेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली लगायत शीर्ष नेताले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई भेटेर घण्टौँ छलफल गरेको विषयले अहिले नेपाली राजनीति तरङ्गित छ। परराष्ट्र नीति, स्वाधीनता र कूटनीतिक मर्यादा विपरीतको कदम भन्दै यसको व्यापक आलोचना भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री लगायतका देशका शीर्ष नेताले लुकाउन खोजे पनि भारतीय गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयलसँगको भेटवार्ताले नेपाली राजनीति पुनः तरङ्गित बनेको छ। गोप्य रूपमा भेटघाट गरेर वास्तविकता लुकाउने प्रयास सफल नभएपछि प्रधानमन्त्रीको सचिवालयले शिष्टाचार भेट भएको र दुई देशबीच सम्बन्ध सुधार गर्ने विषयमा छलफल गरेको प्रतिक्रिया दिएको छ। तर विज्ञहरू भने यो प्रक्रिया नै गलत भएको दावी गर्छन्। दुई देशबीच को समस्या समाधानका लागि जासुसी संस्थासँग नभएर राजनीतिक वा कूटनीतिक वार्ता गर्नुपर्ने उनीहरूको तर्क छ। एउटा सचिव स्तरको मान्छे, त्यही पनि अपारदर्शी संस्थाको मान्छे चाहिँ नेपाल आएर प्रधानमन्त्रीलाई मात्रै भेटेर फर्किनु चाहिँ फेरि कस्तो बेलामा भने नेपाल र भारतको बिचमा सीमाको विवाद लामो समयदेखि अड्किरहेको छ। सीमा विवादमा चाहिँ नेपालले पछिल्लो पटक नक्सा नै बनाएर चाहिँ रियाक्ट गरेको अवस्था छ र त्यसपछि चाहिँ कूटनीतिक सम्वादहरू बन्द भएको अवस्था छ। त्यो अवस्थामा यसरी आएर प्रधानमन्त्रीलाई मात्रै भेट्नु र त्यसको चाहिँ कुनै पनि कन्टेन्ट तपाईँले मैले जनताले नेकपाका मान्छेहरूले नपाएको कारणले जुन प्रतिक्रिया आइरहेको छ त्यो चाहिँ साँच्चीकै एउटा गम्भीर विषय हो भन्ने लाग्छ। भारतले मिचेको भूमि समावेश गरी नयाँ नक्सा जारी भएपछि चिसिएको दुई देश बीचको सम्बन्ध सुधारका लागि गरिएका सबै कूटनीतिक प्रयास विफल भइरहेका छन्। यस्तो बेला प्रधानमन्त्री लगायतले गुप्तचर संस्थाका प्रमुखसँग वार्ता गर्नु रहस्यमय भएको धेरैको बुझाएछ। त्यसैले के विषयमा छलफल भयो भने सार्वजनिक हुनुपर्नेमा विज्ञको जोड छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले मुलुकलाई बताउनु पर्छ, त्यो रेकर्डमा हुनुपर्छ। अब त्यो पनि कति बेला हो, अब त्यही भने नि परराष्ट्र मन्त्रालयको प्रतिनिधि थियो थिएन त्यहाँ है, उहाँले आफ्नै सहयोगी पनि राख्नु भएन होला किनभने उहाँले कसैलाई विश्वास गर्नुहुन्न।
उहाँ सर्वज्ञ हुनुहुन्छ, सबै कुरा थाहा छ उहाँलाई। त्यही भएर अब त्यो रिपोर्ट नआइकन केही भन्न सकिँदैन। तिन घन्टा चाहिँ भेट भएको हो भनेदेखि यो मोर देन ए कर्टसी कल, शिष्टाचार भेटभन्दा यो धेरै बढी हो। यो नौ सदस्यीय प्रतिनिधि मण्डल लिएर नेपाल आएका र प्रमुख गोयलले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव नेपाल, कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतलाई पनि भेटेको विषय बाहिरिएको छ। तर अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालको सचिवालयले भने र प्रमुखसँग नभेटेको भन्दै सञ्चार माध्यममा आएको समाचारको खण्डन गरेको छ। नेताहरूको आआफ्नै दावी बाहिरिँदै गर्दा तथ्य भने त्यसको विपरीत देखिएको छ। त्यसैले नेपालमा नकारात्मक छाप बनाएको रहका प्रतिनिधिसँगको भेटलाई थप रहस्यमय बनाउन नहुनेमा सबै पक्ष सचेत रहनुपर्ने देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ। भारतीय गुप्तचर संस्था रका प्रमुखको टोली नेपाल आएर प्रधानमन्त्री सहित शीर्ष दलका नेताहरूसँगको भेट गरेको विषयले सामाजिक सञ्जाल समेत तातेको छ। ट्विटर र फेसबुक प्रयोगकर्ताहरूले गैरातीको घटनाले गम्भीर प्रश्न खडा गरेको टिप्पणी गरेका छन्। एक रिपोर्ट। भारतीय गुप्तचर संस्था रका प्रमुख लुकी छिपी आएर नेपालका प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूसँग गोप्य रूपमा घण्टौंसम्म वार्ता गरेपछि नेपाली समाज तरङ्गित बनेको छ। सामाजिक सञ्जालहरूमा यत्रतत्र रका प्रमुखसँग भेट गरेको भनिएका नेताहरूको खरो आलोचना भइरहेको छ। सत्तारूढ दलका नेताहरूले रसँगको भेटलाई आपत्ति जनाएका छन्। नेकपाका नेता भीम रावलले भारतीय गुप्तचर प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेको भेट आपत्तिजनक भएको बताएका छन्। गोयलले जुन ढङ्गले भेटे त्यो कूटनैतिक मर्यादा विपरीत समेत रहेको उनको भनाइ छ। तर सत्तारूढ दल नेकपाकै सचिवालयका नेताहरू गुप्तचर प्रमुखको भ्रमणबारे अन्योलमा छन्। कार्यकारी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतले पत्र पत्रिका पढेर भारतीय गुप्तचरको भ्रमणबारे थाहा पाएका थिए। प्रचण्डसँग रका प्रमुख गोयलको भेट नभएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भारतीय गुप्तचरलाई नेपाल निम्त्याउँदा पार्टीमा कुनै सल्लाह नै नगरेको प्रचण्डका निकटस्थहरू बताउँछन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सचिवालयले पनि गोयलसँग भेट नभएको स्पष्ट पारेको छ। रले नेताहरूलाई भेटेको चर्चा चलेपछि पूर्व प्रधानमन्त्रीद्वय एवं नेकपा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो र प्रमुख गोयलसँग भेट नभएको स्पष्ट पारेका छन्। र नेपालका नेताहरू बीचको भेटलाई राजनैतिक विश्लेषक खगेन्द्र संग्रौलाले ओलीको खोक्रो राष्ट्रवाद उदाङ्ग भएको टिप्पणी गरेका छन्। नेपाल आएका गोयलले ककसलाई भेटे भन्नेबारे सरकारले सम्पूर्ण सूचना गोप्य राखेको छ। भारतीय गुप्तचरसँग भेट गरेर पनि गोप्य राखिनुले नेपाली राजनीतिमा अर्को तरङ्ग ल्याएको छ। यसले अबको राजनैतिक भविष्यमाथि नै शंका उत्पन्न गरेको विश्लेषण हुन थालेको छ। यो हो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले रानी पोखरीको उद्घाटन भए पनि निर्माण गर्न बाँकी रहेका काम चरणबद्ध रूपमा अगाडि बढ्ने भएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले रानी पोखरी गुरु योजना अनुसारको निर्माणका लागि धेरै काम बाँकी रहेकाले चरणबद्ध रूपमा निर्माण गर्ने बताउनु भएको हो। रानी पोखरीको मुख्य पोखरी र बाल गोपालेश्वर मन्दिरको काम बाहेक महानगरपालिकाले बनाएको गुरु योजना अनुसार वृहत रानी पोखरीको विकास गर्न भने बाँकी रहेको छ। रानी पोखरीको मुख्य प्रवेशद्वार र ऐतिहासिक पाटी लगायतका संरचनाको निर्माण गर्न बाँकी रहेको हो। ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले आर्थिक सहयोग गरेको छ। रकम अभावका कारण चिडियाखानामा रहेका वन्य जन्तुलाई आहार खुवाउन समस्या भएपछि महानगरपालिकाले 10 लाख रुपियाँ आर्थिक सहयोग गरेको हो। बिहिबार महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेललाई सहयोग हस्तान्तरण गर्नुभएको हो। प्रमुख महर्जनले आगामी दिनमा पनि आवश्यकता अनुसार सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर पोखरेलले कोविड संक्रमणको जोखिमका कारण चिडियाखाना बन्द रहँदा आमदानी ठप्प रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। चीनसँग सीमा विवादका बीच भारतले नाग एन्टी ट्याङ्क गाइडेड नामको मिसाइलको सफल परीक्षण गरेको छ। भारतीय सञ्चार माध्यमले आज बिहान राजस्थानको पोखरण फिल्ड फायरिङ रेन्जमा मिसाइलको अन्तिम चरणको सफलतापूर्वक परीक्षण गरेको जनाएका छन्। भारतको रक्षा अनुसन्धान एवं विकास संगठनले उक्त मिसाइल तयार पारेको बताएको छ। चीनसँग लद्दाखस्थित सिमानामा केही महिनादेखि नै तनाव कायम रहँदा भारतको यस्तो कदमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतले यसअघि पनि 2020 नै शौर्य नामको अर्को मिसाइल परीक्षण गरेको थियो। नरेन्द्र मोदीले आफू प्रधानमन्त्री बनेदेखि नै भारतलाई सुरक्षा क्षेत्रमा आत्मनिर्भर बनाउन पहल गर्दै आएका छन्। अब खेल समाचारको पालो। युएईमा जारी आइपिएल T20 क्रिकेटमा आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा राजस्थान आफ्नो 11 र हैदराबाद आफ्नो 10 खेलका लागि मैदान उत्रनेछन्। राजस्थान र हैदराबाद बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राजस्थान 5 जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। स्टिभ स्मिथको कप्तानीमा मैदान उत्रने राजस्थानलाई प्लेअफको सम्भावना जीवितै राख्न जित्नै पर्ने दबाव रहेको छ। डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबादलाई पनि यस खेल महत्त्वपूर्ण रहेको छ। यस्तै हैदराबाद राजस्थानसँग अघिल्लो खेलमा बेहोरेको हारको बदला लिन चाहन्छ। सिजनको पहिलो भेटमा राजस्थानले हैदराबादलाई 5 हराएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा आज 21 मृत्यु, 3600 भन्दा बढी संक्रमित थपिए, संक्रमण मुक्त हुनेको संख्या 1,00,000 नाग्यो। विश्व बैंकको 24 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय, भोलिदेखि क्लिन फिट लागू हुँदै कार्यान्वयन नगरे कार्यवाही गर्ने चेतावनी। प्रधानमन्त्री ओली लगायतले र प्रमुखसँग भेटेको विषयले नेपाली राजनीति तरङ्गित, छलफलको विषय सार्वजनिक गर्न विज्ञको माग। छिमेकीसँगको तनावका बीच भारतद्वारा मिसाइलको सफल परीक्षण, सुरक्षा क्षेत्रमा थप आत्मनिर्भर नबनेको प्रधानमन्त्री मोदीको विश्वास। र युएईमा जारी आइपिएल क्रिकेटमा आज राजस्थान र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै अघिल्लो हारको बदला लिने दाउमा हैदराबाद। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो television.com, यो khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।